हगिसक्यो दलले देख्यो भन्ने छ नि एउटा उखान हो, त्यो उखान लागु हुन्छ कि भन्ने मलाई डर छ। बालनको टी सर्ट लगाउँदाखेरि समात्ने, ऊ नभएको नभएको आरोपहरू लान्छना लगाएर समात्ने। अब राज्यले के गर्ला त दुर्गा प्रसाईलाई, कानुनले के गर्ला त, पक्राउ त परिसक्यो उनी, कानुन कहाँ छ हौ, हिरासतको कालो सिडीमा बसिरहेछन्, कानुन कहाँ छ, कानुन भएदेखि त्यो अपराधीहरूलाई चाहिँ समात्ने थिएन कानुनले, कानुन नभएको भए दुर्गा प्रसाई कसरी पक्राउ पर्थे त, जबरजस्ती हुकुमी शासनले पक्राउ पर्थ्यो, जबरजस्ती कानुन भएदेखि त उसलाई ओलीलाई समात्ने थियो, त्यो दोबाला भ्रष्टाचारीहरूलाई समात्ने थियो, दुर्गा प्रसाईको लागि मर्न पनि तयार, न्यायको लागि त मर्नुहुन्छ, मरिन्छ मरिन्छ, न्यायको लागि त मरिन्छ, दुर्गा प्रसाईको लागि न्याय गर्न जरुरी छ भनेपछि जरुरी छ नि, यी नेताहरू अपराधी छन्, विदेशीका दासहरू छन् यिनीहरू, कुकुरहरू छन् यिनीहरू, त्यस्तालाई साथ दिने मान्छे को हुन्छ, हाम्रो नेता विदेशीका कुकुर, हली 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 हली। हाइलाइटसँगै एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु, यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विद्वान बासु चालिसे, सरयालाई कार्यक्रममा स्वागत छ, धन्यवाद छ। दुर्गा प्रसाईलाई प्रहरीले च्याप्पै हिजो समातेर यति बेला हिरासतमा राखेको छ, अब त्यसमा के हुन्छ, के हुन्छ, अब सत्ता पल्टिन्छ, सकिन्छ यिनीहरू, बङ्गलादेशको स्थिति ल्याउन खोज्दैछन् तिनीहरूले, को हुन् दुर्गा प्रसाई जसलाई अनुसन्धान गर्नै नहुने ल भन्नुहोस् त, अनुसन्धान को हुन् तिनीहरू, के अभियन्ता के अरे देशभक्त एउटा साँचो व्यक्तिलाई चाहिँ जथाभावी उनीहरूले गरेर चाहिँ समात्ने, बालनको टी सर्ट लगाउँदाखेरि समात्ने, ऊ नभएको नभएको आरोपहरू लान्छना लगाएर समात्ने, त्यो के अरे दुर्गा प्रसादलाई पनि महिलाको आरोप लगाएर समातेको छ, यिनीहरूको दुई दुईवटा तिन तिनवटा बलात्कार गरी गरिकन चाहिँ बस्न चाहिँ हुने, उनीहरूलाई केही नसमात्ने, सबैलाई छुट हुने, यिनीहरूलाई चाहिँ नचाहिँदो आरोप लगाएर चाहिँ समातेपछि त त्यो के हुन्छ, तिनीहरूलाई न्याय दिएको त्यो त अब कमिलाको पाखा आउँछ भन्थे, त्यस्तो पाखा आएको उनीहरूलाई सकिने हिसाब हो। दुर्गा प्रसाई पक्राउ परेपछि, रवि लामी छाने पक्राउ परेपछि चाहिँ अब के हुन्छ त, उसो भए जनताले के गर्छन्, जनताले त अब जनता त उठ्नुपर्ने हो, जनता उठ्नुपर्ने हो, अब रवि किन सुतिरहेछन् त, जनता किन निदाइरहेछन् त, किन उठेका छैनन्, दुर्गा प्रसाई पक्राउ परेको त 24 घन्टा बितिसक्यो, अझै अझै जनतालाई यातना पुगेको छैन, यातना पुगेको छैन, यातना पुगेको छैन, कसले दिन्छ यातना, अब विदेशी दास बन्नेपछि नि अनि त्यतिखेर पछाडिबाट लात हाल्न थालेपछि अनि बल्ल चेत्छन्, ए दुर्गा प्रसाईले चाहिँ नेपाललाई विदेशीको दास हुन दिँदैन थिए त, हगिसक्यो दलले देख्यो भन्ने छ नि एउटा उखान हो, त्यो उखान लागु हुन्छ कि भन्ने मलाई डर छ, त्यो न त्यो दिन नआओस् भन्न चाहन्छु, हगि पहिलाबाटै सचेत भएर जनता जागिहाल, नभएदेखि त्यो स्थिति आइसकेपछि ऊ सिक्किमको जस्तो हुन्छ, यहाँ ल्यान्डुबेहरू धेरै छन्, तर दुर्गा प्रसाईका पछि जे जति मान्छेहरू लागेका छन् ती सब खाना पारा लागेका हुन्, दुर्गा प्रसाईले करोडौँ पैसा चाहिँ कहाँबाट ल्याउँछ त्यसरी खर्च गर्न, कहाँबाट ल्याउँछ बाबा, त्यत्रो करोडौँ पर्छ के अरे उसमा बाँड्नलाई, चुनावमा बाँड्नलाई चाहिँ कहाँबाट ल्याउँछ अरे तिनीहरूलाई, अरूलाई चाहिँ अलिकति देखायो भने कहाँले ल्यायो भनेर भन्ने, उसको बाबु पुर्ख्यौली सम्पत्ति थियो, तिनीहरूलाई पनि खुवाएको छ, मासिक भात चामलको खुवाएको छ, त्यतिखेर खाने बेलामा चाहिँ कहाँले ल्यायो भनेर भनेनन्, यतिखेर चाहिँ खाएर ल्यायो भन्ने मिल्छ, तिनीहरू चाहिँ त्यो चुनावमा पैसा बाँड्नलाई कहाँबाट ल्याउँछ, 500 दौपाले नै बाँडेको छ त्यो चुनावमा, मासु भात खुवाएर 500 दक्षिणा दिएर पठाएको छ, कहाँले ल्यायो, देशभक्त राष्ट्रप्रेमी दुर्गा प्रसाईलाई पक्रेर अब गरिबहरूको बिजोक हुने भयो होइन, जति पनि सहकारीबाट ठगिएका, लघुवित्तबाट ठगिएका पीडितहरूले न्याय नपाउने भए भन्ने मान्छेहरू एकातिर छन् भने अर्कोतिर ठिक गरौँ, त्यो भुसिया कुकुर जस्तो कराइरहन्थ्यो दुर्गा प्रसाई, शान्त भयो भन्ने पनि छन् क्या, तिनीहरूका झोले सही हुन् ल भन्नुहोस्, तिनीहरूका झोलेहरूले त्यस्तो भनेको होला नि, किनभनेदेखि आफ्नो त्यो खाने भाँडो जुन दुहना गाई थियो त्यो चाहिँ जाने भयो भनेर त्यो उसले, गरिबका भगवान् हुन् कि दुर्गा प्रसाई सडकमा कराउने डिस्टर्ब गर्ने भुसिया कुकुर हुन्, भगवान् त म भन्दिनँ, भगवान् त भन्न मिल्दैन, भगवान् त भन्न पनि हुँदैन, ऊ पनि एकजना एउटा मान्छे हो, भन्दाखेरि अलिकति उनीहरूभन्दा अलिकति उदारचित्त भएको चाहिँ हो, अब राज्यले के गर्ला त दुर्गा प्रसाईलाई, कानुनले के गर्ला त, पक्राउ त परिसक्यो उनी, कानुन कहाँ छ हौ, हिरासतको कालो सिडीमा बसिरहेछन्, कानुन कहाँ छ, कानुन भएदेखि त्यो अपराधीहरूलाई चाहिँ समात्ने थिएन कानुनले, कहाँ छ कानुन,
यो देशमा कानुन छैन नेपालमा कानुनै छैन यहाँ कानुन नभएको दुर्गा प्रसाई कसरी पक्राउ पर्थे त जबरजस्ती हुकुमी शासनले पक्राउ पर्यो त जबरजस्ती कानुन भए त के त उलाई ओलीलाई समात्ने थियो त्यो दोबाला भ्रष्टाचारीहरूलाई समात्ने थियो कानुन भए तिनीहरूले तिर चाहिँ छलाइ हिँडिरहेछन् खुला भएर अनि निर्दोषलाई चाहिँ नभएको मान्छेलाई चाहिँ कानुन देखाउने सङ्ख्याको सुविधाले कसैलाई भ्रष्टाचारी भन्ने त ठोस प्रमाण लिएर आउनु पर्यो नि त नेपालको संविधानमा चाहिँ केपी ओली शेरबहादुर देउवा प्रचण्डलाई चाहिँ भ्रष्टाचारको छानबिन नगर्ने यिनीहरूलाई चाहिँ कारवाही नगर्ने है भनेर त लेखेको छैन किन छैन किन छैन भनेको छ किन छैन अख्तियारले संसदमा ती नेताहरूलाई कुनैलाई पनि समात्ने ठाउँ नै दिएको छैन कहाँ छैन किन त्यो दिएको छ उनीहरूलाई छानबिन गर्न नपाउने त्यहाँ खोजी गर्न नपाउने सङ्घीय गणतान्त्रिक नेपालमा कोही पनि माननीय र सम्माननीय हुँदैन भनेर त भनिएको छ त भनिएको छ त खोइ त नि त्यो भन्दैछु त कानुन चाहिँदैन उनीहरूलाई मुख मुखको कानुन हो राणा शासनभन्दा खतरा छ यिनीहरूको के दुर्गा प्रसाई अब जाकिए त सधैँको लागि जाकिन्छ हेर्दै जानुहोस् न तपाईँ यिनीहरू जाकिन्छन् अब दुर्गा प्रसाईलाई निकाल्ने ताकत कसको छ ताकत जनताको छ खोइ त जनता घरभित्र बसिरहेछन् भन्दै निस्किन्छन् तपाईँ त निस्किनु भएको छैन सचेत नागरिक यही हो निस्केको निस्केको होइन यो यही हो निस्केको डिजिटली रूपमा फेसबुकमा युट्युबमा निस्किन्छ यो यसैलाई तचाउँछ जनतालाई अघि निस्किनु पर्ने रहेछ भोलि सम्पर्क हुन्छ यसरी निस्किन्छ जनताहरू दुर्गा प्रसाईको लागि तपाईँ आन्दोलनमा जान तयार हुनुहुन्छ काँध थाप्न तयार हुनुहुन्छ म तयारै छु भन्दाखेरि पनि अब मौका परेको बेलामा त्यो साथ दिन्छु म प्रहरीको लाठी मुङ्ग्री डन्डो थाप्न तयार हुनुहुन्छ अरे बाबा कहाँ खाएको छैन सधैँ मर्नुभन्दा एकैपटक मर्नु पर्यो राम्रो दुर्गा प्रसाईको लागि मर्न पनि तयार न्यायको लागि त मरिन्छ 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 न्यायको लागि त मरिन्छ दुर्गा प्रसाईको लागि न्याय गर्न जरुरी छ भनेपछि जरुरी छ नि जन देशको लागि त न्यायको लागि देशको लागि त मर्न कुनै ठुलो कुरा होइन दुर्गा प्रसाईलाई फसाइएकै हो त फसाएको हो नि तिनीहरू झुटो आरोप लगाए होइन राष्ट्रिय स्वतन्त्र पार्टी कि नाम नलिऊ एकजना चाहिँ केन्द्रीय सदस्य जो जापान बसेर आउनुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी कि एकजना केन्द्रीय सदस्य उहाँको बारेमा तथा नाम बोल्नु पऱ्यो क्या दुर्गा प्रसाईले त्यो भएर पो पक्रेको त राज्य किन लाग्थ्यो एउटा व्यक्तिको पछि भन्ने पनि भनाइ छ नि त त्यो मलाई हेर्नुहोस् मैले त्यो मैले उसको यसरी चाहिँ भन्यो जथाभावी भन्यो भनेर चाहिँ कुरा चाहिँ मैले अरूकोबाट सुने तर दुर्गा प्रसाईले नै बोलेको यस्तो उसको बारेमा बोल्यो भनेर चाहिँ मैले अहिलेसम्म भेटेको छैन कहीँ होला त मलाई थाहा छैन मैले भेटेको छैन अनि हिजो त एमालेको केन्द्रीय सदस्य हुँदा केपी ओली जस्तो राजनेता यो मुलुकमै छैन भन्दै दुर्गा प्रसाई ठुल्ठुलो स्वरमा भाषण गर्दै हिँड्नुहुन्थ्यो एमालेबाट भाग नपाएर चाहिँ यसरी कराएको हो पनि भन्दा रहेछन् क्या फेरि एमालेबाट भाग नपाएको भएदेखि केन्द्रीय सदस्यसम्म त भएकै थियो त्यसले भाग नपाउने कुरा आउँथ्यो र होइन सांसदको टिकट पाएनन् रे कि एमालेबाट दुर्गा प्रसाईले त्यो आरोप हो हिजो तर केपी ओली जिन्दाबाद भन्थ्यो दुर्गा प्रसाई प्रचण्ड जिन्दाबाद भन्थे भनेको थियो ऊ केन्द्रीय सदस्य पनि भएको थियो त्यो खाना पाएको थियो अनि त्यहाँसम्म लगेको थियो अस्तिको त्यो चुनावमा पैसा मागे के गरे त्यसले 2 लाख रुपियाँको कुरा आएको छ के 2 करोडको त्यो पैसाको लेनदेनमा सायद बार्गेनिङ भयो के भयो मिलेन नमिलेपछि अनि त्यहाँबाट मनमुटाउ भएको यिनीहरूको हो कि हो अनि यसलाई त किन दिने किन टिकट दिने भन्ने भयो होला के भयो होला उसले के पैसा कमाएको बाहनालाई हो यिनीहरूलाई उनीहरूलाई आफ्नो काम गर्ने त्यत्रो हस्पिटल खोलेको छ त्यत्रो उपचारहरू भइरहेको छ त्यो चाहिँ उतातिर बन्द गराउने अनि यिनीहरूलाई पैसा बाँड्न सकिन्छ कहाँ ल्याउँछ त्यसले दुर्गा प्रसाई कति दिनभित्रमा छुट्लान् तपाईँको भित्री अनुमानले के भन्छ मलाई त लाग्छ त्यो 2-4 दिन मान्छेलाई तर्साउनुको लागि थुनेको हुनुपर्छ त्यो भइसकेपछि सकिन्छ यिनीहरूको पनि त्यो निकाल्नै पर्छ यिनीहरूलाई जबरजस्त अस्ति एकपटक पनि पहिला पनि त थुनेको थियो नि निकाल्नु पर्यो त कति 4-5 दिन मात्रै निकाल्नु पर्यो हिरासतबाट छुटेर निस्किएपछि दुर्गा प्रसाई झनै ठुलो गर्जन हालेर साँडे जस्तो उफ्रेलान् के लुसुक्क परेर घरभित्रै बस्लान् यसो हस्पिटल चलाएर आनन्दपूर्वक बस्ला बाबा लुसुक्क बिरालो जस्तो हुने भयो भने त्यो गर्जिने किन थिए त्यत्रो टाढो उहाँदेखि उहाँसम्म त्यो काठमाडौँसम्म किन जान्थे त्यत्रो मान्छेहरूलाई किन उसले लगेर चाहिँ त्यहाँनिर के अरे माहौल जम्मा गर्थ्यो त्यत्रो मान्छेहरू त्यो लुसुक्क गर्नलाई गरेको हो र दुर्गा प्रसाई बाघ हुन् कि बिरालो बिरालो कहाँ हुन्छ हौ बाघ हुन् बाघै भनिहाल्न पनि मिलेन बिरालो भन्न पनि मिल्दैन तर म त बाघ हुँ भन्दै दुर्गा प्रसाईले पुरै आफ्नो कार्यक्रममा बाघको चित्र राखेर सक्छ उनीहरू भन्दा त बाघै हुन् दुर्गा प्रसाई बाघै हो उनीहरू भन्दा बिरालो चाहिँ को बिरालो त अब यिनीहरू हुँदैछन् मुसा हुँदैछन् बिरालो के कुरा मुसा हुँदैछन्
हुन्छन् हुनै परे पर्छ अनि यो देश साँच्चैकै विकास गर्ने हो भने शेरबहादुर देउवाले नै गर्छन् केपी ओलीले नै गर्छन् र प्रचण्डले नै गर्छन् यी दुर्गा प्रसाई पालेन हर्कै रवि भनेका त्यस्तै हुन् नि चाहिँ आउँछन् जान्छन् कराउँछन् खरे भन्छन् क्या कतिपय त्यही त खरे खरे अहिले समुद्रको त देखियो त 40 वर्षले देखिएन 40 वर्षदेखि तिनीहरू नै सत्तामा बसिरहेछन् त कसरी संसार यो तास बनाइसकेको छ यस्तो नेपाललाई जुन नेपालले त्यो ब्रिटेनमा कहाँ हो कहाँनिर हो उसमा त्यो 40 करोड रुपियाँ त्यतिखेरको बेलामा राणाहरूको पालामा सहयोग अनिकाल पर्दाखेरि सहयोग गरेको थियो बेलायतमा हो कि कहाँनिर हो मलाई अहिले नाम बिर्सेँ हो त्यस्तो सहयोग गर्ने त्यति धनी भइसकेको यो त्यस्तो सहयोग गर्न सक्ने देश आज कर्मचारीलाई तलब खुवाउन पैसा छैन भनेर विदेशबाट ऋण ल्याएर तलब खुवाउन खोज्दैछन् भने 40 वर्षदेखिको कसले बिगारेछ देश 47 सालदेखिको दुर्गा प्रसाई पक्राउ परेपछि धेरै लघुवित्तका ऋणीहरू धेरै नौजवान युवाहरू रोए अरे क्या तप तप आँसु चुहाउँदै यति बेला घरमा बसिरहेछन् रे के भन्नुहुन्छ उहाँहरूलाई कसरी सान्त्वना दिनुहुन्छ भनेको कुरा मात्र गर्नु नगर्नुहोस् न यो बनावटी कुरा चाहिँ नगर्नुहोस् क्या कसैले पनि चुहाएको छैन आक्रोश चाहिँ भएको छ बरु त्यस्तो चाहिँ हुनसक्छ त तप आँसु चाहिँ कसरी चुहाएको छैन होला र तपाईँको बनावटी कुरा नगर्नुहोस् मसँग सबैको बनावटी कुरा त हो नि दुर्गा प्रसङ्गलाई एक काँध थाप्छौँ मर्छौँ भन्ने चाहिँ के वास्तवमा मर्न सक्छन् त तिनीहरू हेर्दै हेर्नुहोस् न उसको आन्दोलन कडा रूपमा आयो भनेदेखि यहाँ अझै पनि म त पहिला पनि भन्थेँ कि अब जति खोला बग्यो रगतको खोला बग्यो बग्यो हगि 17,000 बग्यो त्योभन्दा पछाडि पनि कतिको बग्यो अब चाहिँ नबगोस् नबग्नु परोस् भनेर सोचेको थिएँ तर पनि अब फेरि बग्नु पर्ला जस्तो छ यो अहिलेको स्थितिलाई हेर्दाखेरि बग्ला जस्तै नै छ तर बग्न चाहिँ भर्सक नबगोस् भन्न चाहन्छु हगि तर यिनीहरूको माहौल हेर्दाखेरि त्यो बग्ला नै जस्तो लाग्छ होइन दुर्गा प्रसाई हिरासतमा मात्र होइन कि अनुसन्धान गर्दै जाँदा दोषी देखिएर भोलिका दिनमा चाहिँ पूर्व पक्षको लागि थुनामै पऱ्यो भने तपाईँहरू के गर्नुहुन्छ नौजवान युवाहरूले के गर्छन् सक्दैन हो सक्दैन त्यो अलिदेखि यसो डराउ धम्काउनलाई त्यो देखावटी उनीहरूले दुर्गा प्रसाईलाई हिरासतमा मात्रै हो जेललाई हाल्न सक्दैन तर्साउनलाई मात्रै हो तर अब दुर्गा प्रसाई जेल जान्छ नि भन्दा रहेछन् क्या धेरै त्यो त्यो तिनीहरूले नै भनेको थियो त्यो तिनीहरूलाई नै सोध्नुहोस् तिनीहरूलाई नै सोध्ने त्यो जेल जान्छ कसले भन्छ कसरी जान्छ त्यसैलाई सोध्नुहोस् तर दुर्गा प्रसाईको पक्षमा विद्वानहरू किन बोल्दैनन् राजनीतिज्ञहरू किन पक्ष लिँदैन बोलिरहेछन् त बोल्ने बोलिरहेछन् विद्वानहरू पनि बोलेका छन् ऊ कतिजना मैले देखेको छु के अरे अन्तर्वार्ता लिएको त्योहरूमा पनि मैले देखिरहेकै छु त्यो नबोलेका होइनन् बोलेका छन् तर यो सल्किँदै जान्छ यिनीहरूको यो भनौँ सत्ताको अन्तिम यिनीहरूको मलाई लाग्दैन 84 साल यस्तै भयो भनेदेखि 84 साल आउँछ जस्तो लाग्दैन मलाई आफू विरुद्ध पक्राउ पुर्जी जारी भएको थाहा पाउने बित्तिकै दुर्गा प्रसाईले छोरीलाई फोन गरेर ल म चाहिँ अब जेल जान्छु जस्तो छ छोरी देश चाहिँ बनाउनु पर्छ भन्दै निकै निराश भएर फोन गरेको पनि कुरा बाहिर आएको छ निराश भएर आएको भएदेखि त्यसरी छोरीलाई नै फोन गरेको भएदेखि त्यो त हामीलाई थाहा छैन यदि तपाईँले यो जान्नुभएको रहेछ यो भनेकै हो भनेदेखि भिडियो नै पाएको छ नि बाहिर सामाजिक सञ्जालमा त्यो उनीहरूले बनाएर बनावटी कुरा पनि हुनसक्छ यदि भएकै हो रहेछ भने पनि उसले साहसपूर्वक भनेको छ ल म जेल जाँदैछु छोरी तैँले चाहिँ अब यो यो निरन्तरता तैँले लगाइराख्नु म जेल गयो भने पनि आपत्ति छैन भनेर दुःख नमान्नु बस्नु म चाहिँ न्यायकै लागि लड्छु लडेको हो तैँले पनि बरु सक्सेस भनेदेखि यसलाई यो निरन्तर यसमा चाहिँ साथ दिनु लागिराख्नु नछोड्नु नतुन नदिनु यो आन्दोलन भन्न खोजेको हुनुपर्छ दुर्गा प्रसाईलाई ठ्याक्कै पक्रेको सुन्दा चाहिँ के महसुस गर्नुभयो तपाईँले चाहिँ व्यक्तिगत रूपमा केही पनि गरिनँ मैले मलाई त केही पनि लागेन त्यो मजा आयो तपाईँलाई मजा होइन 2-4 दिन त्यसले थुन्छ त्यो पखेटाको त्यो कमिलाको पाखा आएको हो त्यो त्यो सकिने दिन आउँदैछ यिनीहरूको त्यसैले त्यो ऊ निम्न लागेको 2-1 पटक हुरुक बल्छ अरे नि त अनि निप्छ अरे नि त्यस्तै हो होइन दुर्गा प्रसाईको पक्षमा न्यायको पक्षमा मर्न पनि तयार छु भनेर भोलिकै दिनमा तपाईँ आन्दोलनमा जाँदा प्रहरीले तपाईँको कुइनेट फुस्किने गरिदिन्छ भन्ने डर लाग्दैन तपाईँलाई ए त्यति भए यो दिनदिनै खुस्किरहेको छ अहिले त्यो बरु एकपल्ट खुस्कोस् बरु राम्रैसँगले खुस्कोस् कम्तीमा हस्पिटल नबस्नु जानु परोस् न तिनीहरूले के सोचेको छ दुर्गा प्रसाईको लागि आन्दोलन गर्दा बरु सिधै माथि पुग्योस्
त्यो तिनीहरूलाई क्या सोचेका छन् प्रहरीहरू पनि देशद्रोही छन्। जुन अपराधी यी नेताहरू अपराधी छन्, विदेशीका दासहरू छन् यिनीहरू, कुकुरहरू छन् यिनीहरू, त्यस्तालाई साथ दिने मान्छे को हुन्छ? हाम्रो नेता विदेशीका कुकुर हली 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 अनि दुर्गा प्रसाद चाहिँ को हो? स्वदेशी हो।